हेलो सबैजनालाई नमस्ते। म आज हजुरहरूलाई गहुँको मिठो रोल बनाएर देखाउँदैछु। त्यसको लागि मैले सुरुमा गहुँको पिठो लिएको छु। हजुरहरूले आफूलाई जति चाहिन्छ त्यही क्वान्टिटीमा लिनुहोला। त्यसपछि मैले त्यसमा थोरै दुधको तर हालेर अनि थोरै नुन अनि तेल हालेर सुरुमा मैले सुक्खासँग मुसे। यसरी सुक्खासँग मुस्दाखेरि पछि रोटी एकदम नरम हुन्छ। त्यसपछि मैले त्यसमा पानी हालेर नरम बनाएर मुसेर आधी घण्टाको लागि मैले भिज्नको लागि छोडिदिएँ। अनि त्यतिन्जेलसम्मको लागि मैले अचार बनाउनको लागि एउटा भाँडामा टमाटर लिएको छु अनि मैले त्यसमा गाजरको टुक्रा पनि एड गरेँ। भिडी खुर्सानी पनि एउटा टुक्रा हालेँ। त्यसपछि आधा प्याज हालेँ अनि मैले 2टा टुक्रा स्याउ पनि लिएको छु गुलियोको लागि। अनि नुन र पानी हालेर मैले त्यसलाई पकाउनको लागि छोडिदिएँ। त्यतिन्जेलसम्मको लागि मैले गाजरलाई कोरेसम्म ठुलो साइडबाट कोरेर तयार गरेँ। अनि भिडी खुर्सानीलाई पनि मसिनोसँग काटेको छु। बन्दालाई पनि त्यही साइजमा त्यसरी नै काटिसकेपछि मैले प्याज पनि काटेँ। प्याज चाहिँ मैले अलि धेरै क्वान्टिटीमा लिएको छु। प्याजलाई मैले यसरी मसिनो काटिसकेपछि त्यसलाई छुट्याइदिएँ। त्यसपछि अघिको अचार मैले पाक्यो कि भनेर चेक गरेँ। अचारमा अलिअलि पानी बच्यो भने त्यसलाई सुकाएर मैले यतिको बाक्लो बनाएर मैले त्यसलाई सेलाउन राखेँ। अनि त्यसपछि मिक्सरमा पेस्ट बनाएँ। पछि यो अचार दल्नको लागि अचारको लागि रेडी भयो। अनि त्यसपछि मैले अघि मुसेर राखेको रोटीलाई ठुलो बनाएर अनि पातलोसँग बेलिसकेपछि मैले तावामा एउटा साइडलाई मात्रै राम्रोसँग पकाएँ। सुरुमा मैले तेल र घिउ केही पनि नहालिकन एकैछिन पाकेपछि मैले त्यसमा थोरै घिउ हालेर त्यही साइडलाई मात्रै राम्रोसँग पकाएँ। एउटा साइड पाकिसकेपछि मैले त्यसलाई निकालेर अर्को भाँडामा राखेँ। अनि मात्रै त्यसमाथि अघि मैले बनाएको अचार राम्रोसँग सबैतिर दल्यो। अचार दलिसकेपछि अघि मैले काटेर राखेको भेजिटेबल्सहरू त्यसमाथि मैले एउटा एउटा गरी एड गरेँ। सुरुमा मैले त्यसमाथि प्याज हालेँ। त्यसपछि मैले भिडी खुर्सानी, बन्दा, गाजर तीनटालाई थोरै सबै हालिसकेपछि त्यसमाथि मैले 2टा स्लाइस चिज पनि लिएको छु। मैले चिजलाई पनि त्यसमाथि हालेपछि अघि फेरि बनाएको अचारलाई फेरि अलिकति त्यसैमाथि हालेँ अनि मैले रोल बनाएँ। यसरी रोल बनाइसकेपछि मैले तावामा त्यसलाई फेरि पकाउनको लागि राखिदिएँ। पकाउँदा चाहिँ मैले फेरि थोरै घिउ एड गरेको छु। हजुरहरूले तेल, घिउ जे एड गर्दा पनि हुन्छ। सानो फ्लेममा मैले यसरी 2टै साइड राम्रोसँग पकाइसकेपछि रोल तयार भयो। मैले फेरि अर्को सेप बनाउनको लागि त्यसरी नै रोटीलाई पातलोसँग बेलिसकेपछि योपालि चाहिँ मैले तावामा नपकाइकन सिधै सुरुमा अचार दलेँ। अचार दलिसकेपछि मैले आधा साइडमा मात्र यसरी प्याज, गाजर, बन्दा, भिडी खुर्सानी सबै अनि हालेपछि अलिकति नुन पनि हालेँ। योपालि नुन हालेर अनि चिजलाई चाहिँ मैले यसरी टुक्रा टुक्रा पारेर हालेँ। त्यसमाथि अलिकति अचार दलेर फेरि मैले त्यसलाई हाफबाट फोल्ड गरेँ। फोल्ड गरेर मैले छेउछेउमा बाइन्ड गरेँ। मैले थोरै पानी लगाएर बाइन्ड गरेको छु पछि नफुटोस् भनेर। यसरी बाइन्ड गरिसकेपछि मैले तावामा सुरुमा यतिकै पकाएँ। त्यसपछि मात्रै मैले त्यसमा अलिकति घिउ हालेर 2टै साइड सानो फ्लेम बनाएर 2टै साइड पकाएँ। हल्का गोल्डन ब्राउन भएपछि पाकेर तयार भयो। एकदम मिठो रोल। हजुरलाई कस्तो लाग्यो त? कन्टेन्ट मन पर्यो भने च्यानल सब्स्क्राइब गर्नुहोला है त। यस्तै कन्टेन्टहरू फेरि ल्याउने छु। धन्यवाद।